यो विद्यालय खुमजुङ क्षेत्रकै अमूल्य गहना हो, जसको विस्तार एवं विकासमा स्वयं हिलेरीको पनि सहयोग तथा शुभेच्छा रहेको छ। जीवनका कष्टकर उकाली ओराली घाम पानी तथा समयको अद्भुत परिवर्तनलाई यी वयोवृद्धका आँखाहरूले नजिकबाट निहाल्दै आएका छन्। सोमारसित खाने आलुको विशेष किसिमको रोटी तयार गरिँदैछ। त्यस मिठो पकवानको स्वादमा दुवै सहयात्रीहरू सन्तुष्टि दिँदैछन्। उच्च पर्वतमा शीतलताको मिठो आभास दिँदै सूर्यास्त हुन्छ। उता नाम्चे बजार पनि मध्यरात्रिको शीतल वायु एवं चुपचाप वातावरणमा शान्त देखिन्छ। थामेको घरबाट फर्केका आङ्रिता शेर्पा तथा खुमजुङ पुगेर आफ्ना अग्रज आरोहीलाई लिन नाम्चे पुगेका आङ्गिमा शेर्पा दुवैजना भेट भई नाम्चे बजारबाट आफ्नो महान गन्तव्यतिर फेरि उकालो लाग्दछन्। यो सगरमाथा प्रदूषण नियन्त्रण समितिको कार्यालय हो। नाम्चेको पल्युसन कन्ट्रोल कमिटी अफिसमा औपचारिक रूपमा विधिवत आरोहण अभियान दर्ता गरिन्छ। हिउँ चितुवाको मुहारमा उनको दरौ मुटुको हर्ष र उत्साह स्वाभाविक रूपमा झल्कन पुग्दछ। यहाँबाट सगरमाथा क्षेत्रका सबै आरोहण कार्यक्रमहरूको रेखदेखका साथै आरोहणका क्रममा हुन सक्ने वातावरण प्रदूषण सम्बन्धी सम्पूर्ण कार्यहरूमा हेरविचार एवं सहयोग पुर्याइन्छ। अनन्त उत्साह एवं निर्दिष्ट लक्ष्यमा प्रतिबद्ध कटिबद्ध यी नेपाली आरोहीहरू शान्तिमय सौम्य वातावरणमा मन्द मन्द चिसो वायुको शीतल अनुभव गर्दै गन्तव्यतिर बढिरहेका छन्। आकाश ताकेर चुलिएका हिम शिखरहरू हिउँ चितुवा र उनका सहयोगीहरूलाई खुसी भएर निम्त्याइरहेको आभास हुन्छ। यो हो सगरमाथा चुम्ने प्रथम नेपाली तेन्जिङ नोर्गे शेर्पाको स्मृतिमा निर्माण गरिएको शान्ति स्तूप। आङ्रिता शेर्पाका अनुयायी आङ्गिमा शेर्पा केवल पर्वतारोही मात्र होइनन्, उनी एउटा कुशल गायक पनि हुन्। आफ्ना प्रिय चेलाहरूद्वारा गाइएको राष्ट्रप्रेम झल्काउने सुमधुर गीत सुन्दा अनि मनै प्रफुल्ल पार्दै फरफराइरहेका शान्तिकामी झण्डाहरू देख्दा हिउँ चितुवा आङ्रिता शेर्पाको मनमा अपूर्व शान्ति छाउँछ। उनको जागर झन बढेर आउँछ। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्र राष्ट्रिय फूल गुराँस फुल्ने सुन्दर उद्यान पनि हो। बाटैभरि उकाली ओरालीमा मगमगाउँदो महक र सुगन्ध छर्दै रोमाञ्चकारी मादकता भर्दै जीवनका गुराँसहरू फुलेका छन्। कतै राताम्य भएर, कतै सेताम्य भएर, कहीँ पहाडै ढाक्ने गरी छिर्के मिर्के मिश्रित स्वरूप लिएर प्रकृतिको यस्तो रङ्गीचङ्गी लीला देख्दा हिउँ चितुवाको मनमा पनि उमङ्ग र उत्साहको पर्खाल चुलिँदै जान्छ। पारी पारीका सेताम्य हिमाल जस्तै गम्भीर भावनाहरू उड्दै उड्दै सल्ब लाउँछन् हिमालमाथिको सेतो सेतो बादल जस्तै। बाटामा विश्राम गर्ने क्रममा प्रशस्त विदेशी पर्यटकहरूसित भेट हुन्छ। नेपाली प्रकृतिको मनमुग्धकारी मनोहारिताबाट प्रफुल्ल भई आफ्नो यात्रा साकार भएको अनुभूति प्रकट गर्दै उनीहरू मनको उल्लास व्यक्त गर्दछन्।
उच्च हिमाली क्षेत्रमा चिसो हिउँ पर्नु प्राकृतिक नियमै हो। तर हिमवर्षामा पनि सहज रूपमा हिँड्न अभ्यस्त आङ्ग्रिता शेर्पालाई त्यस कुराले कुनै असर पार्दैन। उनी आफ्नो लक्ष्यबाट विमुख हुने व्यक्ति नै होइनन्। नेपालका दुर्गम स्थलहरूमा पाइने दुर्लभ प्राय हुन लागेको वन्यजन्तु अद्भुत फुर्तिलो कस्तुरी आङ्ग्रिता शेर्पाहरूलाई पुनः उकालो चढेको देखेर अत्यन्त खुसी भई स्वागतका आँखाले हेर्दछ। सधैँ कुदिरहने उफ्रिरहने यो कस्तुरी हिमपातको वातावरणमा पनि खुसी प्रकट गर्दै बिस्तारै बिस्तारै हिँडेर माया देखाउँछ। यो हो तेङबोचे गुम्बा। थामसेरको थामे काङटेगा आमादाबलाम लोत्से सार लोत्से सगरमाथा नुप्चे र खुम्बिला जस्ता हिमाच्छादित अति सुन्दर चित्ताकर्षक एवं उच्च उच्च हिमालय पर्वतहरूद्वारा वरिपरिबाट घेरिएको विश्व प्रसिद्ध र प्राचीन तेङबोचे गुम्बा समुद्री सतहबाट 3,860 मिटरको उचाइमा स्वर्गपुरी सहर अवस्थित छ। हाम्रा आरोहीहरू मात्रै होइन, यहाँ पुग्ने जोसुकै व्यक्तिलाई पनि आकाश छुने जमर्कोमा चुलिएका विहङ्गम हिमालहरूले जति हेरे पनि आफूतिर हेरिरहन बाध्य तुलाउँछन्। वास्तवमा आङ्ग्रिता र आङ्गीमा पनि हिमालको अलौकिक छटा हेरेर कहिल्यै अघाउँदैनन्। यहाँबाट देखिने विहङ्गम प्राकृतिक दृश्यले मनमा असीम शान्ति अथाह सन्तोष र अलौकिक आनन्द दिलाउँछन्। अत्यन्त सुन्दर तेङबोचे गुम्बाभित्र प्राचीन कालदेखि नै विश्वमा अटुट शान्तिको सन्देश दिने बुद्धको पूजा अर्चना गरिँदै आएको छ। यहाँका भित्ताहरू तथा सिलिङमा चित्रीकरण गरिएका प्राचीन कलाकृतिहरू कलाकारिताका अनुपम सृजना मानिन्छन्। सगरमाथा आरोहण गर्न जाने जुनसुकै आरोहण दलले पनि तेङबोचे गुम्बाका प्रमुख लामासित आशीर्वाद लिएर मात्र अगाडि बढ्ने चलन छ। वीर नेपाली सुपुत्रहरूलाई आमादाबलाम हिमालको टुप्पोबाट बादलुको घुम्टो ओढेर चाँदी टल्के झैँ मुस्कान छर्दै फेरि पनि हिमालमाथि पुगेर नयाँ नयाँ कीर्तिमान राख्ने आह्वान गरिरहेको छ आकाशको सूर्य। त्यसैले तेङबोचे छोडेर आङ्ग्रितालाई पछ्याउँदै युवा आरोहीहरू समेत पेङबोचेतर्फ उक्लिन थाल्दछन्। 3,860 मिटरको उचाइमा अवस्थित विश्वको सबैभन्दा प्राचीन पेङबोचे गुम्बाका अत्यन्त वरिष्ठ गेसी लामाबाट सफल एवं कुशल आरोही आङ्ग्रिताको स्वागत गरिन्छ। गेसी लामाबाट आशीर्वाद पाएपछि हिउँ चितुवामा आफ्नो लक्ष्य पूरा गर्ने अटल आत्मविश्वास सुदृढ बन्न पुगी उनी प्रफुल्ल बन्दछन्। गेसी लामा परम्परागत बौद्ध विधिद्वारा ईश्वरको पूजा अर्चना गरिदिन्छन्। आङ्ग्रिता र उनको दलका अन्य सदस्यहरू गुम्बाको प्रसाद र पूजा सामग्री सहित कार्य सफलताको कामनाका साथ हिमालय पर्वत तथा देवी देवताहरूको पूजा अर्चना गर्दछन्। प्रशस्त देवदेवीका प्राचीन मूर्तिहरू स्थापना गरिएको पेङबोचे गुम्बा बौद्ध धर्मावलम्बीहरूका निम्ति ठूलो आस्थाको केन्द्र हो। गेसी लामाले युवा आरोही आङ्गीमा तथा इन्सु राई र अन्य सदस्यलाई पनि शुभाशिष दिन्छन्। गेसी लामाको आशीर्वाद नथापि कोही पनि नेपाली आरोही हिमाल आरोहणमा जाने परम्परा छैन। पेङबोचेबाट विदा भए अब यी आरोहीहरू लाग्दछन् फिरिचेतर्फ। 4,280 मिटरको उचाइमा रहेको सुन्दर फिरिचेबाट देखिने मनमुग्धकारी दृश्यले यात्रीहरूको थकाइ समेत बिर्साइदिन्छ। यात्रीहरू अहिले फिरिचे स्थित द व्हाइट याक होटलमा विश्राम गर्ने उपक्रममा देखिन्छन्। विश्व प्रसिद्ध साहसिक आरोही आङ्ग्रिता सम्मिलित यस गरिमापूर्ण
नयाँ अभियानको स्वागत सम्मान र शुभकामनाका खातिर होटलमा तुल र ब्यानरहरू टाँगिएका छन्। विगत जीवनका अनेकौँ कष्टपूर्ण तथा सुखपूर्ण क्षणहरूको सम्झनाले गर्दा कहिल्यै नथाक्ने आङ्ग्रिता एकै ठाउँमा चुपचाप बसिरहन सक्दैनन्। भावपूर्ण मुद्रामा उनी टहलिरहन्छन्, वातावरणको निरीक्षण गर्दछन्। यहाँको होटलकी मालिकनी माया शेर्पा आङ्ग्रिता, आङ्गिमा र आरोहण दलका सदस्यहरूलाई परम्परागत रूपमा खादा अर्पण गर्दै सगुन खुवाएर विदाई गर्दछिन्। आङ्ग्रिता शेर्पा र आङ्गिमा शेर्पाहरू अब लाग्दछन् गोरखक्षेत्रतर्फ। विश्वविख्यात पर्वतारोही हिउँ चितुवा आङ्ग्रिता शेर्पाले केवल 10 पटक सगरमाथा मात्र आरोहण गरेका छैनन्। अदम्य साहसका धनी हिउँ चितुवाका दरिला पाइलाहरूले विश्वका अन्य अग्ला अग्ला सुप्रसिद्ध हिम चुचुराहरूमा पनि टेकिसकेका छन्। उनले सन् 1986 7,000 मिटर अग्लो मकालु दोस्रो, 8,201 मिटर उचाइको चोयु हिमाल तथा 8,594 मिटर अग्लो हिमाल कञ्चनजङ्घाको सफल आरोहण गरी विश्वमा नेपाल र नेपालीको शिर ठाडो बनाइदिएका थिए। गोरखक्षेप पुग्नु अघि उनीहरू आइपुग्दछन् आरोहण यात्रामा दुखद निधन भएका आरोहीहरूको स्मृतिमा वीरता र बलिदानको प्रतीक स्वरूप निर्माण गरिएको समाधि स्थलमा। यो हो प्रसिद्ध पर्वतारोही बाबु छिरी शेर्पाको समाधि। हिमाच्छादित सर्वोच्च शिखरमाथि विजय झण्डा फरफराउने उत्कट आकाङ्क्षा र दृढ संकल्प गरेर उकालो चढिरहेका अनि कतिपय झण्डा गाडिसकेर खुशी खुशी मनले ओह्रालो झरिरहेका पर्वतारोहीहरूले 81 विशाल हुरी, आँधी बतास, हिमपात, शरीरै कठ्याङ्ग्रिने चिसो, हिउँमा चिप्लने, खोँच र पहरामा खस्ने, रक्तचाप स्वात्त घट्ने जस्ता अनेकौँ विकट र दुर्भाग्यपूर्ण दुर्घटनाहरूको शिकार बन्नुपर्ने विवस्ताहरू आइपर्दछन्। यस्ता सङ्घर्षपूर्ण यात्राहरूमा सदैव सफल बनेका हिउँ चितुवा आङ्ग्रिता शेर्पा त्यस्ता सङ्घर्षशील दिवंगत आत्माहरूले चिर शान्ति पाउन् भनी कामना गर्दछन्। उनीहरूलाई सम्झिरहेका छन्। टोली अब गोरखक्षेप पुग्दछ। गोरखक्षेप नागेर हिमालतिर उक्लदा अब कुनै बसोबास भेटिने छैन। त्यसैले यस यात्रामा भेटिने 5,170 मिटरको उचाइमा अवस्थित गोरखक्षेप नै अन्तिम मानव बस्ती हो। द स्नोल्यान्ड हाइएस्ट एन नाम भएको यस होटलमा लोकतान्त्रिक सगरमाथा आरोहण अभियान टोली विश्राम गर्दछ। Thank you.
पर्वतारोहण अभियानमा आवश्यक पर्ने सामान ढुवानी गर्ने प्रमुख साधनका रूपमा प्रयोग गरिने याकले महत्त्वपूर्ण स्थान लिएको हुन्छ। याकहरूको एउटा अद्भुत विशेषता छ, चाहे उकालो बाटो होस् चाहे ओह्रालो, चाहे पत्थरै पत्थरको गग्रेनी बाटो होस् चाहे भिरालो, जस्तै विकट गोरेकोमा पनि याकहरू पिठुमा सामान बोकेर एकनासले हिँडिरहन्छन्। सुन्दरताको अनन्त रूप बोकेको निलो आकाश मुनि चाँदी झैँ टल्कने सेताम्य चुचुराहरूको मनै लठ्ठ पार्ने दृश्यावली तथा हिमालको काखैमा अवस्थित स्वच्छ सफा र शीतल हिमताल देखेर मानिस त के याकहरू समेत आह्लादित हुँदै त्यसमा डुबुल्की मार्छन्, अमृतमय शीतलपना ग्रहण गर्दछन्। अनुभवी आरोही आङ्रिता शेर्पा अनि जोशीला युवा आरोही आङ्गीमा आधार शिविरमा झन्नै झन्नै पुग्न लागेका छन्। आङ्रिता शेर्पा जति जति उचाइमा पुग्दै जान्छन् उति उति उनको जोश स्फूर्ति